नमस्कार साथीहरू, नियमित रूपमा नेप्सेलाई विभिन्न टेक्निकल टुल्स मार्फत विश्लेषण गर्नुको साथसाथै तपाईँहरूकै अनुरोधमा एमफिल फाइनान्स कम्पनीको पनि टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने उद्देश्यका साथ आजको भिडियोमा म तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छु। आजको भिडियोमा मैले तपाईँहरूलाई नेप्सेको आजको अवस्था र एमफिल कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै अब बजारको आगामी यात्रा के हुन सक्छ, बजारले अब कहाँ रेसिस्टेन्स लिन सक्छ, कहाँ बजारको सपोर्ट छ भन्ने बारेमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब ढिला नगरिकन तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा बढिराखेको अवस्था यसले दर्शाइराखेको छ। हिजो 25.66 अङ्कमा यो सुई पुगेर बन्द भएको थियो भने आज 26.32 अङ्कमा पुगेर बन्द भएको छ। यसबाट लगानीकर्ताको सेन्टिमेन्ट स्लोली पोजिटिभ हुँदै गइराखेको अवस्था यो सुईले जनाइराखेको छ भने अब हाम्रो यो सुई 40 भन्दा माथि गयो भने बजार बुलिसमा जान सक्ने, अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। भने आजको ब्रोकर फोरसिट एनालाइसिस गर्दाखेरि कुन ब्रोकरले बढी किनबेच गर्यो र बेच्ने ब्रोकर बढी कि किन्ने ब्रोकर बढी छन् भन्ने सन्दर्भमा आज 58 नम्बर ब्रोकरको सेलिङ आएको रहेछ। 9 करोड 74 लाखको किन्दाखेरि 11 करोड 86 लाखको यसले बेचेको रहेछ भने 45 नम्बरको आज बाइङ छ। 60 को किन्दाखेरि 7 को बेचेको छ भने 34 को पनि आज बाइङ रहेछ। 7 करोड 77 लाखको किन्दा 6 करोड 46 लाखको यसले बेचेको रहेछ। 49 को पनि बाइङ छ। 7 48 को किन्दा 5 को मात्रै बेचेको छ। 57 को पनि बाइङ छ। 6 56 को किन्दा 4 65 को मात्रै बेचेको छ। 44 को सेल छ। 28 को सेल छ। 17 को पनि सेल छ। 32 को बाइङ छ। 4 52 को किन्दा 3 66 को मात्रै बेचेको छ भने 35 को सेल छ। यसरी आजको यो ब्रोकर फोरसिट एनालाइसिसबाट हेर्दाखेरि किन्ने ब्रोकरहरूको सङ्ख्या 1 2 3 4 5 वटा ब्रोकरको आज बाइङ छ भने 5 वटा ब्रोकरको सेलिङ छ। आज लिडिङ ब्रोकरमा 58 नम्बर मात्रै ब्रोकरको सेलिङ छ भने अरू बाँकी ब्रोकरहरूको बाइङ छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ। भने अब हामी विभिन्न टेक्निकल टुल्स मार्फत आजको नेप्सेको अवस्थालाई जनाउँदा आज नेप्सेको यो ग्रिन स्पिनिङ टफ क्यान्डल फर्मेसन भएर बजारले बन्द दिएको छ। 7.31 अङ्कले बढेर आज बजार 1938.30 अङ्कमा पुगेर क्लोजिङ दिएको छ। र हामीले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनेका थियौँ त भन्दा नेप्सेले एउटा डब्लु बनाएको छ, डब्लु बनाएको छ, यसलाई तोडेर माथि गइसकेको छ। अब नेप्सेको सपोर्ट भनेको 1988 देखिराखेको छ। 1988 लगभग 2000 क्रस गर्यो भने फेरि माथि जाने प्रबल सम्भावना रहन्छ। अब हामीले रणनीति बनाउँदाखेरि यो क्यान्डलको लो पोइन्ट चाहिँ अबको चाहिँ स्टप लस हुन्छ भने एकदमै लगानीकर्ताहरू निरन्तर रूपमा 3 दिनसम्म बढेको, हिजो 56 अङ्कभन्दा बढीले बढेको बजारमा आज अलिक सेलिङ प्रेसर आएको, आज बाइङ र सेलिङको एकदमै घम्सा घम्सी लडाइँ भएको सन्दर्भमा अन्तिममा बायरले नै जितेर बजार बन्द भएको छ। इनडिसिजन प्रकृतिको क्यान्डल फर्मेसन भएको छ, तर ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब भोलिको क्यान्डल आजको यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो, यसै गरी माथि क्लोजिङ दियो भने बजार चाहिँ 1988 को यात्रा सजिलै तय गर्न सक्छ। भोलि योभन्दा तल गएर क्लोजिङ दियो भने फेरि करेक्सन आउन सक्छ र करेक्सन आउँदाखेरि बजारको सपोर्ट पोइन्ट भनेको यही दुईवटा जुन क्यान्डल छन् 1908 एकदमै स्ट्रङ सपोर्ट हुनेछ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। यसरी डब्लु बनाएर बजार माथि जान खोज्दै गरेको कारणले बजार अब केही समय अप ट्रेन्डमै जान सक्छ। हामीलाई आज लागेको थियो आज
हिजो एकदमै बुलिस मरबुजु क्यान्डल बनेपछि आज चाहिँ रेड क्यान्डल बन्छ, तर रेड क्यान्डल बनेन आज इन्ट्राडे करेक्सन सहित ग्रिन क्यान्डल सहित बजार हिजोको क्लोजिङ भन्दा माथि गएर बन्द दिनु भनेको एकदमै पोजिटिभ भाइब्रेसन हो बजारमा भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। यसरी यो टुल्सबाट विश्लेषण गर्दाको अवस्था यस्तो देखिन्छ भने फिबोनेसीको जुन रेसिस्टेन्ट हो त्यो रेसिस्टेन्ट पोइन्टबाट हेर्दाखेरि 1909 को रेसिस्टेन्टलाई तोडेर हिजो नै क्लोजिङ दिएको छ, आज 1909 भन्दा माथि नै क्लोजिङ दिनु भनेको एकदमै राम्रो कुरा हो, यसले अब बजार अपट्रेन्डमा जान सक्ने प्रबल सम्भावना छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। 0.382 एउटा रेसिस्टेन्ट पोइन्ट हुनसक्छ, त्यसपछिको यात्रा भनेको यो फिबोनेसीको 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, त्यहाँसम्म बजार सजिलैसँग जान सक्ने प्रबल सम्भावना हुन्छ। यसरी डब्लुबाट हेर्दाखेरि 1988 पहिलाको हाई योबाट हेर्दाखेरि यदि फिबोनेसीको गोल्डन रेसियो पोइन्टबाट हेर्दाखेरि अबको बजारको यात्रा भनेको 2066.80 देखाइराखेको छ, यो नै अबको बजारको टार्गेट हुनसक्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। र अब यो 0.1909 भन्दा तल क्लोजिङ दिन खोज्यो भोलिको दिनमा बजारले भने तपाईँहरू यहाँबाट निक्लन सक्नुहुन्छ बजारबाट, तर अब यो आजको दिनमा जुन क्यान्डल बनेको छ ग्रिन स्पिनिङ टप अथवा डोजी प्रकृतिको क्यान्डल, यो क्यान्डल भनेको इन्डिसिजन हो। आज लगानी गर्दा अघि नै मैले भने बायर र सेलरको घम्सा भयो, सेलरले खिच्न खोजे, बायरले माथि पुर्याउन खोजे, तर अन्तिममा बायरले नै जितेर बजार बन्द भएको हुनाले भोलि पनि बायरले नै जित्छन् जस्तो मलाई लाग्दछ। किन भन्दा बजारमा अब त्यसो नेगेटिभ माहौल केही पनि छैन, सबै पोजिटिभ माहौल छ। अब ब्याङ्कको ब्याज दर पनि यहाँभन्दा धेरै बढ्ने अवस्था देखिरहेको छैन, किनभने अब ब्याङ्कमा पैसाको तरलता सहज हुँदै जानेछ, चुनावी माहौल त दिइराखेको छ, चुनावमा कालो धन जुन भनिन्छ स्मार्ट मनी अब फ्लो बढी हुन्छ, त्यसै गरी ब्याङ्कहरूले राम्रो रिपोर्ट निकालेका छन्, त्यसै गरी ब्याङ्कले नगद लाभांशलाई बढी फोकस गरेका छन् जसले गर्दाखेरि तरलता सहज हुन्छ, अर्थतन्त्रका सूचाङ्कहरू पनि पोजिटिभ हुन सुरु गरेका छन्। ती समग्र कुराहरूलाई विश्लेषण गर्दा अब बजार यो 1909 भन्दा तल नजाला कि भन्ने लाग्दछ, तर अब यो पुस पछाडि माघ फाउनतिर एउटा अफ सिजन हुन्छ बजारको, त्यस समयमा अलिकति तल आउन सक्छ, तर 1800 भन्दा तल बजार जाँदैन भनेर हामीले बार बार भन्दै आइराखेका छौँ, त्योभन्दा गएको पनि छैन भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहेँ यो फिबोनेसीको पोइन्टबाट। भने अब हामीले अरू टुल्सबाट हेर्दाखेरि जस्तै पिभोट पोइन्ट हिजो नै क्रस गरेर आज R2 पुगेर R1 पनि क्रस गरेर बन्द दिएको छ, हिजै R1 क्रस गरेको थियो भने एचिमो क्लाउडमा जुन बेस लाइन भन्दा माथि क्यान्डल फर्मेसन भएको छ यो पनि पोजिटिभ हो। अब यो क्यान्डल यतातिर क्लाउडतिर छिर्नुपर्छ, यता चाहिँ ल्यागिङ स्पाम लाइन पनि क्यान्डलतिर छिर्न सुरु गरेको छ, यहाँबाट पनि एकदमै राम्रो स्ट्रङ बाइ सिग्नल दिएको छ। त्यस्तै गरी अर्को एउटा पोइन्ट जुन सुपर ट्रेन हो, सुपर ट्रेनले हिजो नै बाइ सिग्नल दिएको थियो, यो पनि एकदमै पोजिटिभ कुरा हो भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहेँ। भने अर्को यो बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको अवस्था देखिन्छ, र आज अप्पर बेन्डभन्दा माथि नै क्यान्डलले क्लोजिङ दिएको हुनाले अब चाहिँ अप्पर बेन्डलाई आउटसाइड वाकको रूपमा क्यान्डलहरू माथि जान सक्छन्, र भोलिको क्यान्डल भित्र छिरेर रेड क्यान्डल फर्मेसन भयो भने फेरि मिडिल बेन्डसम्म आउन सक्ने सम्भावना रहन्छ। भोलिको बजारले आगामी बजारको दिशा के हुनसक्छ भन्ने कुरा महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। बलिन्जर बेन्डबाट हेर्दाखेरि आज एकदमै पोजिटिभ बनेको छ, अप्पर बेन्ड माथि पुगेको छ, लोअर बेन्डले अब यहाँबाट एउटा युटर्न लिएर माथि घुम्नेछ, र यो बलिन्जर बेन्डको जुन निरन्तर रूपमा डाउन ट्रेन्ड थियो यो डाउन ट्रेन्डबाट बलिन्जर बेन्ड अप ट्रेन्डमा जान सुरु गर्यो भने बजारले एउटा स्विङ लिन सक्छ भन्ने कुराको म जानकारी गराउँदै अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि जस्तै आज भोल्युमले एकदमै सपोर्ट गरेको छ, हिजोभन्दा राम्रो भोल्युम परेको छ आज, हिजोभन्दा राम्रो हिजो चाहिँ 31 भोल्युम परेको थियो भन्दा आज 146 भोल्युम परेको छ, 1 अरब 47 करोड लगभग 47 करोडको भोल्युम परेको छ। भोल्युम निरन्तर रूपमा बढ्नु भनेको अब लगानीकर्ताहरू ट्रेडर र इन्भेस्टर दुवै बजारमा इन्ट्री हुँदैछन् भन्ने कुरा भोल्युमले जानकारी गराइराखेको छ। धेरै समयपछि यो एभरेज भोल्युमभन्दा माथि भोल्युम पर्न सुरु गरेको छ, यो एकदमै पोजिटिभ कुरा हो। प्राइस राइजिङ, भोल्युम राइजिङ, त्यो पनि ग्रिन बारमा भोल्युम बन्नु भनेको राम्रो कुरा हो भनेर मैले हिजो पनि भनेको थिएँ, आज झन् राम्रो भोल्युम परेको छ। आरएसआईले चाहिँ 60 गएर ठकिन खोजेको
जस्तो देखिन्छ। आज 59.58 पुगेको छ आरएसआई। अब भोलिको दिनमा यो 60 क्रस गर्यो भने आरएसआईको लागि अर्को एउटा रेसिस्टेन्स चाहिँ 63 त्यसपछि आरएसआई माथि नै 70 लाइनतिर जान सक्ने सम्भावना प्रबल देखिन्छ। आरएसआई माथि नै टाउको ठडाएर गएको छ, 60 मा सपोर्ट लिन्छ कि लिँदैन त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ भने यता एमएससिडीको जुन बार छ हिस्टोग्राम बार हिजोभन्दा अझ लामो बनेको छ। हिजो निरन्तर रूपमा बारहरू लेन्दी बन्दै ग्रिन बार बन्दै माथि गइराखेका छन्। एमएससिडी लाइन पनि -9 पुगिसकेको छ भने यता एमएससिडी -3 छ। एमएससिडी लाइन र सिग्नल लाइन निरन्तर रूपमा माथि गएर जिरो लाइनभन्दा माथि यी लाइनहरू क्रस गर्न थाल्यो भने बजार एकदमै अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना रहन्छ भन्दै आइराखेका छौँ हामीले। एमएससिडी पनि एकदमै पोजिटिभ छ भने यता स्टोकास्टिक आरएसआई पनि फेरि माथि 60 क्रस गरेर माथि गइसकेको छ। यो अब 100 यात्रा सजिलैसँग यसले तय गर्ने अवस्था देखिन्छ भने यता एमए डिएमआई प्लस माथि डिएमआई माइनस तल र डिएमआई माइनसले आज 20 तल गएर एडिएक्स पनि 20 माथि गएको हुनाले अब ट्रेन चेन्ज हुँदैछ। अब बजारको डाउन ट्रेन फिनिस भएर अप ट्रेनमा बजार जान लागेको सङ्केत डिएमआई एडिएक्सले गरेको छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि भोलिको दिनमा बजारको क्यान्डल कस्तो फर्मेसन हुन्छ, बलिन्चर बेन्डभन्दा भित्र छिरेर रेड क्यान्डल फर्मेसन भयो भने बजार फेरि मिडिल बेन्डसम्म आउन सक्छ। मिडिल बेन्ड भनेको 1908-10 एउटा रेसिस सपोर्ट हुनेछ, त्यसपछि मिडिल बेन्ड भनेको 1861 छ। होइन अहिले अब यो जुन यो घुमेको छ अप्पर बेन्ड, यो बेन्ड घुमाइअनुसार अब बजार माथि नै जाने हो। आज चाहिँ रेड क्यान्डल बन्नुपर्नेमा पनि ग्रिनै बनेको छ, एकदमै सुखद पक्ष हो। हिजो त्यत्रो अङ्कले पढ्दा आज करेक्सन हुनु पर्थ्यो, भएन, इन्टरडे मात्रै करेक्सन भयो भन्ने कुराको मैले अगाडि नै जानकारी गराएँ। र हामीले एउटा तपाईँहरूको अनुरोधमा यो फाइनेन्स कम्पनी अन्तर्गतको मञ्जुश्री फाइनेन्स कम्पनीको आजको भिडियोमा चिरफार गर्ने जमर्को गरेका छौँ। यसलाई भोल्युमले आज एकदमै राम्रो सपोर्ट गरेको छ, सेन्टिमेन्ट एभरेजमा छ, नेगेटिभ सेन्टिमेन्ट छैन, आज बढेर बन्द दिएको छ र 17 नम्बर ब्रोकरले धेरै किनेको अवस्था देखिन्छ। र यो फिबोनेसीबाट हेर्दाखेरि रेड जोनभन्दा माथि हिजो क्रस गरेको रहेछ, हिजो नै यसले बाई सिग्नल दिएको रहेछ र आज यो करेक्सन हुँदा पनि 0.236 माथि नै क्लोजिङ दिएको हुनाले 0.382 गएर ठोकिएको र क्लोजिङ दिने बेलामा 0.236 भन्दा माथि नै क्लोजिङ दिएको हुनाले यसको चाहिँ एकदमै अप ट्रेन्ड जान सक्ने प्रबल सम्भावना देखिएको छ। बाई सिग्नल दिएको छ फिबोनेसीको यो रेसिस्टेन्टबाट। अब यसको यात्रा 0.618 476.30 देखाइराखेको छ, त्यहाँसम्मको यात्रा यसले सजिलैसँग गर्न सक्ने सम्भावना रहन्छ भने यो कम्पनीमा तपाईँहरूले हिजो अस्ति लगानी गर्नुभएको छ भने यही पोइन्ट 0.236 तल क्यान्डल फर्मेसन भयो भने स्टप लस गरेर निक्लनुपर्ने अवस्था म देख्दछु। अब बजार समग्र निप्से नै माथि गयो भने यो पनि माथि नै जाने हो, दुई मत छैन यसमा। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन क्रस गरेर R1 पनि क्रस गरेर R2 गएर आज ठोकिएको रहेछ। त्यस्तै गरी सुपर ट्रेनबाट बाई सिग्नल दिइसकेको रहेछ, यो पनि एकदमै पोजिटिभ हो। यता इचिमो क्लाउडबाट पनि क्लाउडभित्र क्यान्डल छिर्न पुगेछ आज, धेरै कुराहरूबाट पोजिटिभ देखिएको छ। नम्बर वानमा बेसलाइनभन्दा माथि क्यान्डल फर्मेसन भएको छ आज, बेसलाइनलाई यो कन्भर्जन लाइनले क्रस गरेको छ, थर्ड बाई सिग्नल पनि दिएको छ। यता क्यान्डलभन्दा माथि यो ल्यागिङ स्पाम रेड के अरे ग्रिन बार लाइन माथि छिरेको छ, यो पनि एकदमै राम्रो पोजिटिभ हो। हरेक पक्षबाट यो एकदमै अप ट्रेन्डमा जान खोजेको सङ्केत इचिमो क्लाउडबाट देखिराखेको छ भने अब यताबाट हेर्दाखेरि बलिन्जर बेन्डको अप्पर बेन्ड एकदमै यु टर्न भएर माथि गएको रहेछ र हिजो र आज अप्पर बेन्डभन्दा माथि नै क्यान्डलहरू फर्मेसन भएका रहेछन्। अब अप्पर बेन्ड आउटसाइड वाक एक क्यान्डलहरूले गर्न खोजेको अवस्था देखिन्छ। भोलिको क्यान्डल कस्तो प्रकृतिको फर्मेसन हुन्छ त्यसले नै बजारको आगामी दिशा, यो कम्पनीको दिशा निर्धारण गर्नेछ भन्ने कुराको मैले जानकारी गराएँ। यसरी आज यसले चाहिँ अप्पर बेन्डभन्दा माथि हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ हाई नै छ, तर आजको प्री ओपनिङभन्दा क्लोजिङ लो भएको हुनाले त्यतातिर रेड क्यान्डल देखाएको थियो, तर यहाँ चाहिँ ग्रिन क्यान्डल देखाएको छ। आजको क्यान्डल चाहिँ अप्पर बेन्डभन्दा माथि नै क्लोजिङ दिएको हुनाले यो पनि एकदमै पोजिटिभ कुरा हो भन्न चाहन्छु भने
अरू टुल्सबाट हेर्दाखेरि भोल्युमले एकदमै सपोर्ट गरेको अवस्थ देखिन्छ। हिजो तिन दिन यता लगातार भोल्युमलेलाई सपोर्ट गरेको रहेछ, एभरेज भोल्युमभन्दा माथि भोल्युम त पनि निरन्तर रूपमा भोल्युम बढ्दो क्रममा छ। यो भोल्युमले सपोर्ट गर्नु भनेको यसको अप ट्रेन्ड सुरु भयो भन्ने कुरा सङ्केत गर्छ भने आरएसआईले 60 काटेर 63.99 पुगिसकेको रहेछ। यता डब्लु बनाएर आरएसआई माथि गएको रहेछ 40 सपोर्ट लिएर, यो पनि एकदमै राम्रो पक्ष हो। अब यसको यात्रा चाहिँ 69-70 पक्कै पनि हुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको बारहरू इन्स्टोग्राम बारहरू पनि निरन्तर रूपमा लम्बिन सुरु गरेका रहेछन्। तिन दिन यता लगातार बारहरू लम्बिँदै यो एमएससिडी लाइन चाहिँ अब जिरो लाइनभन्दा माथि पुग्न खोज्दैछ, -0.06 पुगेको छ। अब एमएससिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गयो भने यो कम्पनीको आगामी यात्रा एकदमै सखत हुनेछ, अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना रहन्छ। स्टोकेस्टिक आरएसआई पनि माथि नै छ, बुलिस क्रसओभर गरेर माथि गइराखेको छ। यता डिएमआई आइडिएक्सबाट हेर्दाखेरि पनि डिएमआई प्लस माथि पुगेको छ, डिएमआई -0 के भन्छ 20 तल पुगेको छ र एडिएक्स पनि डिएमआई प्लससँगै माथि जान खोजेको हुनाले अब यो एमफिल भन्ने कम्पनीको डाउन ट्रेन्ड समाप्त भएर यो यसको चाहिँ यात्रा अप ट्रेन्डमा जान खोजेको जस्तो सङ्केत यो डिएमआई एडिएक्सले पनि दिएको कुराको जानकारी गराउन चाहन्छु। र यो कम्पनीको सेयर एक महिना यो एक महिनामा कुन ब्रोकरले बढी होल्डिङ गरेर बसेको छ भन्ने सन्दर्भमा 6149 कि त 17 नम्बर ब्रोकरले होल्डिङ गरेको रहेछ, दोस्रोमा 45, 26, 57, 35 लगायतका ब्रोकरहरूले बढी होल्डिङ गरेर बसेको रहेछन् भन्ने कुराको मैले जानकारी गराउन चाहेँ। यसरी महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई एउटा रेफरेन्सको रूपमा लिनुहोला, एउटा शिक्षाको लागि मात्र यसलाई प्रयोग गर्नुहोला, हाम्रो भिडियोलाई आधार मानेर बाहिर सेल गर्ने काम नगर्नुहोला, कुराहरूका सुन्ने निर्णय आफै गर्ने बानीको विकास गर्नुहोला भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ त्यो कम्पनी तलाई कमेन्टमा उल्लेख गर्नुहोला। हामीले क्रमसँगै तपाईँहरूले उल्लेख गरेका कम्पनीहरूको चिरफार गर्दै अगाडि बढ्नेछौँ र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई अझ मोटिभेसन गर्नेछ भन्ने कुराको जानकारी गराउँदै आजलाई म बिदा चाहन्छु। हस्त, नमस्कार।